दर्शकवृन्द नमस्कार कार्यक्रम बिजनेस टुडे मा यहाँहरुलाई स्वागत छ म विनीता केसी नेपालमा कोभिडको कारणले गर्दाखेरि नेपालको अर्थतन्त्रलाई प्रत्याधित बनिरहेको अवस्था छ र विगत लामो वर्षदेखि नेपालको परिचय कृषि प्रधान छ तर नेपाल दिन प्रतिदिन परनिर्भर बनिरहेको छ र नेपाल सरकारले मुलुकलाई आत्मनिर्भर बनाउनका लागि विभिन्न आधारहरू पनि तय गरेको छ विभिन्न नाराहरू पनि तय गरेको छ तर सरकारले ल्याएका ती घोषणापत्र र नेपालको यथार्थ अहिलेको मुलुकको अवस्थालाई हेर्यो भने त्यसको तारतम्य अलिकति अक्षरांश पालना नभएको हो कि जस्तो पनि देखिन्छ र दिन प्रतिदिन मुलुक परनिर्भर बन्नुको कारण र पछिल्लो समयमा नेपालमा आयात निर्यातको अवस्था के छ निर्यात गर्नका लागि चाहिँ यसलाई बढावा दिनको लागि चाहिँ हामीसँग के आधार छन् र यो कोभिडको अवस्थामा अहिलेको पछिल्लो अवस्था के हो आज हामी यिनै समग्र विषयवस्तुमा कुराकानी गर्नेछौँ र हामीसँग स्टुडियोमा कुराकानी गर्नका लागि यति बेला नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य तथा नेपाल उनिफेल्स उत्पादक तथा निर्यात सङ्घका निवर्तमान अध्यक्ष तथा नेपाल निर्यात परिषदका उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ र नेपाल उद्योग वाणिज्य महासङ्घको जुन निर्वाचन भएको थियो त्यसमा उहाँले वस्तुको तर्फबाट अधिकतम भोट ल्याएर पनि जित्न सफल हुनुभएको थियो आज हामी उहाँसँग कुराकानी गर्दैछौँ र उहाँ हुनुहुन्छ नरेशलाल श्रेष्ठज्यू आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ सर नमस्ते धन्यवाद टिभी टुडे हेर्नु भएको सम्पूर्ण दर्शकबिन र टिभीटुडी परिवारलाई धेरै धन्यवाद र आज मलाई यहाँ जुन स्टुडियोमा आमन्त्रित गरेर मेरो भनाइहरू राख्ने जुन मौका दिनुभयो यसलाई धन्यवाद हजुर अब मैले सुरुबाटै यो प्रश्न राख्न चाहेँ जुन यो महासङ्घको जुन निर्वाचन भयो त्यसमा यहाँले केन्द्रीय सदस्यमा भनौँ न वस्तुको तर्फबाट अत्याधिक मत ल्याउन सफल हुनुभयो के थियो यसको राज किनभने म जित्छु भनेर निकै प्रभावशाली रूपमा अगाडि आउनुभएको व्यक्तिहरूलाई पनि यसले आछु आछु पार्यो त्यो परिणाम पनि हामीले देख्यौँ होइन तर यहाँकोमा चाहिँ यो टोटल्ली अपोजिट आयो के हो त्यसको राज एउटा के भने इमान्दारिता भनौँ न म आफ्नो बिजनेसमा म इमान्दार भएर जुन एउटा लाग्ने एउटा कर्मठ एउटा बिजनेसम्यान र त्यसपछि आएर जुन निर्यातमा सबैले रुचाएको एउटा व्यक्तित्व भनौँ अब नेपालमा निर्यातको प्रतिनिधित्व गर्ने एउटा चाहिँ हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घमा एउटा चाहिँ प्रतिनिधित्व गर्ने व्यक्तिको खाँचो थियो र त्यसले गर्दाखेरि नेपाल उद्योग वाणिज्य महासङ्घबाट चाहिँ निर्यातबाट चाहिँ जुन किसिमको भोइसहरू सरकारमा पुग्नुपर्ने त्यो पुगिरहेको अवस्था थिएन र नेपाल उद्योग वाणिज्य महासङ्घको निर्यात परिधिको भूमिका एकदमै फितलो थियो त्यसकारणले गर्दा निर्यातको एकजना व्यक्तित्व चाहिन्छ त्यो चाहिँ नरेशलाल श्रेष्ठले केही गर्नुहुन्छ भनेर चाहिँ सबै साथीहरूले विश्वास गर्ने भयो र त्यसको लागि त्यसै मार्फत चाहिँ मैले आफ्नो सबै साथीहरूकोलाई मैले अनुरोध गरेँ र उहाँहरूले मलाई विश्वास गर्ने भयो सबै वस्तुगत सङ्घको विश्वास र एउटा म माथि भएको एउटा चाहिँ एउटा व्यक्तित्व इच्छमतालाई चाहिँ उहाँहरू उच्च मूल्याङ्कन गर्ने भयो त्यसैको परिणाम हो हजुर अब यो जिम्मेवारी पनि पाउनु भएको छ फेरि अलिकति यो जोखिमपूर्ण अवस्थामा यो जिम्मेवारी वहन गरिरहँदाखेरि चाहिँ डर कतिको लागेको छ होइन डर त लागेको छैन हामी काम गर्ने मान्छे हो हामी काम गरेर देखाउँछौँ तर चाहिँ हामीले काम गर्ने चाहिँ एउटा जुन प्लेटफर्म छ त्यो अहिलेको अवस्थामा छैन अब यहाँले देखिरहनु भएको छ हामीले हरेक कुराहरू निर्यात क्षेत्रमा भनौँ तर हरेक क्षेत्र कृषि क्षेत्रमा भनौँ सबै चाहिँ व्यापारिक क्षेत्रमा चाहिँ अलिकति धेरै सुधारहरू गर्नुपर्ने स्थिति छ तर सुधार गर्ने स्थिति भने निजी क्षेत्र आफैले गर्न सक्ने अवस्था होइन त्यो भने सरकारको भूमिका ठुलो हुन्छ त सरकारसँग चाहिँ जुन नीति नियमहरूमा गर्नुपर्ने बनाउनु पर्ने त्यसलाई सुधार गर्नुपर्ने कुराहरू छन् त्यसमा चाहिँ अब सरकार अहिले निष्क्रिय अवस्थामा छ होइन सरकार विघटन भएको छ होइन अब त्यसपछि आएर जुन हाम्रो सुनवाईहरू हुनु जुन हामी भन्न जान्छौँ त्यसको सुनवाई भइरहेको अवस्था छैन त्यसले गर्दा काम गर्न चाहिँ असाध्यै चुनौती छौँ तर निजी क्षेत्रको तर्फबाट हामीले गर्ने भूमिकाको लागि हामी हरदम तयार छौँ हामी अब यो कोभिडभन्दा अगाडि र अहिलेको चरण हेर्दाखेरि चाहिँ नेपालको अर्थतन्त्र अझ निर्यातकै विषयमा कुराकानी गर्दाखेरि चाहिँ अहिलेको करेन्ट अवस्था के हो अहिले आयात केही हदमा घटेको छ निर्यात पनि अलिकति बढेको छ होइन तर त्यस त्यतिमा खुसी हुने पर्ने अवस्था छैन 10% निर्यात चाहिँ बढेको छ भने आयात चाहिँ अहिले झन्डै 14 अरबबाट घटेर 12 अरबमा पुगेको छ र घट्ने अवस्था छ त्यो घट्नुको कारण भनेको जुन कोभिडको कारणले नै हो कोभिडको कारणले गर्दाखेरि जुन व्यापार तहस नहस भएकोले गर्दाखेरि जति पनि इम्पोर्ट गर्ने सामानहरू चाहिँ ल्याएर चाहिँ बजारमा बिक्री हुन नसक्ने अवस्थाले गर्दाखेरि जुन इम्पोर्ट गर्ने जुन व्यापारी वर्गहरू उनीहरूले अलिकति वाच एन्ड सी भन्ने चाहिँ अवस्थामा छ भनेदेखि अब त्यस कारणले अब त्यो चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ इम्प्रुभ गर्ने भने चाहिँ त्यो चाहिँ लङ लास्टिङ हाम्रो प्लान होइन जो सधैँ त्यो निर्यात चाहिँ बढ्छ आयात घटिरहने अवस्था भन्ने होइन केही सामान्य अवस्थामा पुगिसकेपछि त्यो चाहिँ अब निर्यात चाहिँ
चाहिँ घट्ने अवस्था देखिन्छ, आयात चाहिँ बढ्ने अवस्था देखिन्छ। यो सरले अहिले यो एउटा पेन्डेमिक समय भएको कारणले गर्दा मात्रै यो तथ्याङ्क देखिएछ, किनभने अहिले बजारमा बेच्ने अवस्था छैन र त्यो भएको भएर सामान आ छैन। हजुर, अर्को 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 भनेको हाम्रो यो जुन डलरको रेट अलिक बढेको छ, डलरको रेटले गर्दाखेरि निर्यात अलिक बढेको देखेको छ, तर क्वान्टिटीमा त्यति बढेको देखिँदैन। हजुर, के छ नेपालमा आयात हुने एउटा जुन लिस्ट छ भनौँ न, त्यसमा अब विभिन्न सर सामग्रीदेखि लिएर विलासिताको सामानहरू पनि जोडिएका हुन्छन्, त्यो तथ्याङ्कले के देखाउँछ, के सामान चाहिँ बढी हामीले आयात गरिरहेछ अहिलेसम्म नेपाल? अब तथ्याङ्कले भन्दाखेरि जुन अब मेसिनरी सामानहरू, गाडीहरू होइन, सुन नै आयात भइरहेको छ, पेट्रोलियम प्रडक्टहरू आयात भइरहेको छ, कच्चा पदार्थहरू धेरै आयात भएको छ होइन। अब जबसम्म नेपालले चाहिँ कच्चा पदार्थ आफै उत्पादन गर्न सक्दैन, आफै देशलाई चाहिँ कच्चा पदार्थमा निर्भर हुन सक्दैन, तबसम्म चाहिँ जुन निर्यात चाहिँ बढ्ने र आयात घट्ने अवस्था छैन। सपोजको लागि के भन्नु, हामी गलैँचा निर्यात गर्छौँ, हामी ऊन हामी आयात गर्छौँ, हामी गार्मेन्ट निर्यात गर्छौँ, कपडा चाहिँ बाहिर आयात गर्छौँ, हामी फेलको सामान हामी निर्यात गर्छौँ, ऊन बाहिरबाट ल्याउँछौँ, पस्मिना हामी निर्यात गर्छौँ, पस्मिनाको सिल्कहरू, पस्मिनाको र मेटेरियल्स हामी आयात गर्छौँ। त्यस कारणले गर्दाखेरि हामीले किन 100% हामीले आयात निर्यात गरिरहेको छ भने हामीले 60% 40% सामान चाहिँ हामीले आयात गरिरहेको हुन्छौँ। आफ्नै 100% हाम्रो चाहिँ र मेटेरियल्स भएको प्रडक्टहरू, सायद कृषिको कुराहरू, त्यस्तो कुराहरूमा हामीले अलिकति बढावा दिनुपर्छ। जस्तै नेपाली कागज भनौँ, नेपाली कागज 100% हाम्रो आफ्नो कच्चा पदार्थ हो, हामीले केही पनि आयात गर्नु पर्दैन, त्यस्तो कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ देशले के भन्दाखेरि कच्चा पदार्थ अब देशमा नै हामीले चाहिँ उत्पादन गर्ने अवस्थाहरू बनायो भने आयात जिरोमा आउँछ र निर्यात चाहिँ वाट बढ्न सक्छ। जस्तो यो आयातित जति पनि वस्तुहरू छन् त्यसमा केही चाहिँ हामीले कट पनि गर्न सक्छौँ होला, जुन चाहिँ अहिले हेर्दाखेरि त्यो फजुल जस्तो पनि देखिएको हुन सक्छ नि, के छन् त्यो चाहिँ? त्यसमा त अहिले अब खासै त्यस्तो भन्दाखेरि हामी विलासीको वस्तु भन्दा महँगा गाडीहरू भयो होइन, त्यसपछि अब इलेक्ट्रोनिक्स सामानहरू अरू भइरहेछ, विनाशकाली वस्तुहरू होइन, सुन बढी आयात भइरहेछ, त्यस्तै कुराहरूमा अलिकति गभर्मेन्टले कन्ट्रोल गर्यो भने हाम्रो चाहिँ अब विदेशी मुद्रा सञ्चित अलिकति सञ्चित हुने चाहिँ देखिन्छ। हजुर, जस्तो हामीले निर्यात गरिरहेको कुरामा पनि अब यो पेन्डेमिक समयमा पनि यो एउटा राम्रो त राम्रो नै हो होइन, केही तथ्याङ्क त्यो हेरफेर हुनु भने नेपालबाट जस्तो चिया भन्नुभयो, यहाँले विभिन्न पश्मिनाहरू होइन हस्तकलाका सर सामग्रीहरू भन्नुभयो, हामीले निर्यातमा चाहिँ के बढी गइरहेछ हाम्रो अहिले अन्य देशहरूमा? अहिले चाहिँ बढी गएको चाहिँ अहिले सबभन्दा बढी निर्यात नेपालमा निर्यात भएको चाहिँ अहिले चिया भयो, कफी भयो होइन, त्यसपछि आएर यो ह्यान्डिक्राफ्टमा चाहिँ कार्पेट, पस्मिना अनि फेल्ट भयो, नेपाली हाते काज भयो, अनि मेटल क्राफ्टहरू भयो होइन, यस्तो कुराहरू चाहिँ बढी गएको देखिन्छ भने, अनि त्यसपछि हाम्रो धागो पनि हाम्रो स्पेनिङ भएको धागो पनि राम्रो निर्यात भइरहेको छ होइन। र त्यो अब के वर्ष यता चाहिँ हाम्रो चाहिँ नेपालबाट उत्पादित होइन अहिले कफी, त्यसपछि आएर बियरहरू पनि उत्पादन निर्यात हुन सुरु गरेको छ, चाउचाउ निर्यात हुन सुरु गरेको छ होइन। अब नयाँ नयाँ प्रडक्टहरू पनि यसमा देखिन्छ, अनि जडीबुटी भनौँ, त्यसपछि आएर नयाँ अहिले अहिले एकदमै हामीले गौरव गर्ने भनेको छुर्पी, छुर्पी नेपालबाट अहिले राम्रो राम्रो चाहिँ निर्यात भइरहेको छ, त्यो पनि राम्रो बजार छ। अब त्यो चाहिँ राम्रो कुरा हो, त्यसमा चाहिँ छुर्पीको लागि हामीले कुनै पनि वस्तुहरू आयात गर्नु पर्दैन, त्यसले कच्चा पदार्थ हाम्रो नेपालकै हो, त्यसरी नेपालकै आफ्नै कच्चा पदार्थ भएको चाहिँ बढी इम्पोर्ट गर्ने चाहिँ हामीले 100% हामी चाहिँ डलर भनौँ न, हामी विदेशी मुद्रा चाहिँ हामीले नेपालमा चाहिँ बिक्रिन सक्छौँ। र अर्कै त्यस्ता उत्पादनका वस्तुहरू छन् जो चाहिँ हामी 100% निर्यात गर्छौँ, तर 40% 60% हामी चाहिँ निर्यात गरिरहेछौँ। हजुर, दुर्भाग्य हाम्रो जस्तो कच्चा पदार्थको कुरा ल्याउनु भयो, यहाँले जनशक्तिको कुरा ल्याउनु भयो, अरू चुनौती के छन्? होइन होइन, अब धेरै चुनौतीहरू छन्, एउटा के भने एउटा इन्भाइरोमेन्ट गर्ने एउटा वातावरण, एउटा जुन एउटा जुन औद्योगिक वातावरण चाहिँ नेपालमा छैन होइन। अब यस्ता जुन देशलाई चाहिँ एउटा निर्यात अब एकदम नभई नहुने, निर्यात नबढे अब केही उपाय छैन, जुन हामीले जुन नेपाली दाजुभाइ जुन आफ्नो पसिना बगाएर जुन एउटा विदेशमा काम गरेर हामी जुन त्यहाँबाट आएको जुन जुन रेमिटेन्स छ, त्यो रेमिटेन्सले देश धानिरहेको छ होइन। कुनै बखत अब त्यस्तो ती नेपाली दाजुभाइहरू नेपाल फर्किनु भयो, रेमिटेन्स घट्न गयो भने देशलाई चाहिँ धेरै नै गाह्रो हुन्छ। एउटा एक्जाम्पल त यही कोभिडलाई नै हामी लिन सक्छौँ, कोभिडबाट भनौँ होइन, योबाट पार्ट सिक्नु पर्यो नि, अब गल्फबाट कुनै कुनै कन्ट्रीहरूमा चाहिँ के एउटा प्रब्लम भयो होइन, त्यहाँको चाहिँ अलिकति त्यहाँ भएको हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू फर्किनु पर्यो,
हाम्रो मुलुकलाई त्यसको असर पर्छ हो धेरै असर पर्छ त्यो फर्किनु धेरै असर पर्छ त्यसकारणले हामी निर्यातलाई आत्मनिर्भर हुनको लागि देशमै ठुल्ठुलो उद्योगहरू निर्यातमुखी उद्योगहरू खोल्नु पर्यो होइन अब हामीले सकिन्छ भने हामीले ठुल्ठुलो कम्पनीहरूलाई चाहिँ जुन अब वैदेशिक लगानी भएको ठुल्ठुलो कम्पनीहरू नेपालमा ल्याएर नेपालमा चाहिँ त्यो उद्योगलाई चाहिँ एउटा वातावरण भन्नु पऱ्यो कि नेपालमा चाहिँ अरू अरू कन्ट्रीमा हेर्नुहोस् भियतनाममा चाइनामा इन्टरनेसनल लेभलको अमेरिकन कम्पनीहरू युरोपियन कम्पनीहरू त्यहाँ गएर चाहिँ त्यहाँको चाहिँ जनशक्ति भनौँ न एउटा चाहिँ श्रमको चाहिँ अलिकति कम खर्च हुन्छ भनेर चाहिँ त्यस्तोमा गएर चाहिँ त्यहाँ उत्पादन गरेर विदेशमा निर्यात भइरहेछ नेपालमा पनि त्यो वातावरण छ तर गभर्मेन्टले त्यो कुरालाई चाहिँ एउटा व्यवस्था रूपमा भन्नु पऱ्यो कि त्यस्ता उद्योगहरू नेपालमा ल्याउनु पऱ्यो विदेशी जुन इन्टरनेसनल लेभलको उद्योगहरू नेपालमा ल्याएर त्यसलाई चाहिँ राम्रोसँग हामीले उद्योग गर्ने वातावरण उनीहरूलाई स्थान दिने करमा छुट दिने र उनीहरूलाई चाहिँ स्थापना गर्नको लागि जुन प्रक्रियाहरू एकदमै सरल बनाउने त्यस्तो अन्य जनशक्तिहरू उपलब्ध गराउने भने नेपालमा ठुल्ठुलो कम्पनीहरू वैदेशिक लगानीहरू आउन सक्छ र त्यो वैदेशिक लगानीले गरेको जुन लगानीबाट उत्पादित वस्तुहरू हामीले विदेशमा चाहिँ निर्यात गर्न सक्यो भने नेपालको अर्थतन्त्र धेरै बलियो हुन्छ जस्तो यो अर्थतन्त्रलाई बलियो बनाउने भनेर हामी विगत लामो वर्षदेखि लागिरहेछौँ अब यो बिचमा फेरि सरकार फेरबदलको एउटा समस्या थियो होला फेरि बहुमतको सरकार ल्याइसकेपछि पनि पछिल्लो राजनीतिक जुन तरङ्ग छ यसले पनि थप तपाईँहरूलाई सशङ्कित बनाएको होला होइन आम जनता पनि अब अर्थतन्त्र स्वास्थ्य शिक्षा नै अहिले सबैभन्दा बढी यो महामारीको चपेटामा परिरहँदाखेरि तपाईँहरूलाई चाहिँ अहिले यो जुन इन्भाइरोमेन्ट छ एउटा राजनीतिक भनौँ अहिले यो कोभिडको कारणले गर्दाखेरि पनि के लाग्छ अबको यस्तै समय अलिकति बढी रहिरह्यो भने चाहिँ नेपालको अवस्था कस्तो होला अर्थतन्त्रको अवस्था कस्तो होला अहिले तपाईँले सुन्नुभएको छ हाम्रो जुन जिडिपीमा हाम्रो चाहिँ अब चाहिँ यसपालि कुनै पनि हामीले वृद्धि गर्न सक्ने अवस्था देखिन्न होइन वर्ल्ड ब्याङ्कको तथ्याङ्क अनुसार हामी अब जेरोमै छौँ होइन माइनस पनि जान सक्छौँ यस्तै अवस्था पनि जुन हामीले 8% हामीले जुन हामीले जिडिपी हामीले पुर्याउँछौँ भने हामीले वृद्धि गर्छौँ भने हामीले लक्ष्य राखेको थियौँ त्यो अहिले जेरोमै अड्केको छ भने अब पनि यस्तै किसिमको जुन गऱ्यो भने हामी चाहिँ देश चाहिँ अर्थतन्त्रमा धेरै धराशायी हुन्छौँ लास्ट तपाईँले 5-6 महिना जब चाहिँ उद्योग धन्दाहरू बन्द भयो त्यो बेलामा चाहिँ हामी चाहिँ नेपाल सरकारलाई कर्मचारीलाई दिन तलब दिनलाई पनि हामीसँग पैसा थिएन भने बाध्य भएर लकडाउन खोल्नु पऱ्यो भने यसैले गर्दा अब पनि भएको बिस्तारै जुन किसिमको चल्न लागेको थियो अब केही उद्योगहरू अब हामी अब चल्न सुरु गरिसकेको थियो त्यसमाथि पनि अब सरकारको जुन यो अवस्था देखियो होइन अब विघटन भयो जुन सरकार जुन अब विघटन भयो त्यसले गर्दाखेरि अब निजी क्षेत्रले के आश गर्ने भन्ने अवस्थामा छ होइन अब त्यस कारणले गर्दा सरकारले चाहिँ अब संसद विघटन हुनु एउटा कोभिडको एउटा महामारी हुनु होइन त्योभन्दा अगाडि जुन एउटा भूकम्पको जुन एउटा पीडा थियो बाढी पीडितको पीडा थियो एउटा आर्थिक क्षेत्रमा चाहिँ झन्झन तहस नहस भइसकेको छ भनेदेखि अब सरकार यो कुरामा सिरियस हुने अवस्थामा देखिरहेको छैन अब हामी कतिपल्ट हामी डेलिगेसन जान्छौँ मन्त्रीज्यूलाई भेट्छौँ कि अब हामीले यो गर्नु पऱ्यो गर्नु भन्नु भने उहाँहरूको ध्यान चाहिँ अब सरकार वचनतिर लागेको छ भने निजी क्षेत्रलाई अब उत्थान गर्ने देशको आर्थिक स्तर बढाउनेतिर त्यो कुरामा उहाँहरूको ध्यान त्यति पुगिरहेको छैन त्यसले गर्दाखेरि हामी अलिकति अन्धकार देखिरहेका छौँ भविष्य जस्तो यो महासङ्घको निर्वाचन भइसकेपछि पनि अहिले त अब अर्थमन्त्री पनि चेन्ज हुनु भएको छ होइन तपाईँहरूको पनि भर्खरै यो निर्वाचन सम्पन्न भइसकेपछि चाहिँ तपाईँहरूसँग डेलिगेसन पनि भयो होला कुराकानी पनि गर्नुभयो होला साना तथा मझौला व्यवसायीहरूको समस्यालाई पनि तपाईँहरूले उजागर गरेर उहाँसँग कुरा पनि राख्नु भएको थियो कस्तो छ सरकारको तर्फबाटको प्रतिक्रिया चाहिँ के छ अनि सरकारले अब हामी जान्दाखेरि म गर्दिनँ भन्दिनँ गर्छौँ हामी राम्रो गर्छौँ हामी सुधार गर्छौँ भन्छ काम चाहिँ त्यति भएको देखिँदैन होइन अब जुन कोभिडको तहस नहस भएकोलाई जुन अब 50 करोडको पुनर्कर्जा दिने भनेको छ नि त्यो पनि अब हामी जति पनि यो एसएमईहरू साना तर मझौला व्यापारीहरू उद्योग धन्दाहरू उद्यमीहरूले पाइरहेको अवस्था छैन होइन त्यसपछि आएर जुन निर्यातमा चाहिँ उहाँले नगद प्रोत्साहन दिने भनेर भन्नुभएको थियो कि उहाँले अब बढाएको पनि थियो तर त्यो पनि हामीले सरल अवस्थामा पाइरहेको छैन भने कतै न कतै हामीले अल्झाइरहेको हुन्छ कि निजी क्षेत्रले भनेको सरकार विरोधी जस्तो मानिरहेछ कि आखिर सरकार धान्ने जुन देश चलाउने त 70% भूमिका चाहिँ निजी क्षेत्रकै हुन्छ तर उहाँले निजी क्षेत्र नभई हुँदैन निजी क्षेत्रलाई हामीले सकेसम्म सहयोग गर्नुपर्छ यसको बदल्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरू त्यति ध्यान दिएको देखिन्छ एउटा बोलीचालीमा उहाँहरू होइन गर्छौँ
हामी गर्छौँ तपाईँहरूले गरेको कुरा सही हो यो गर्नुपर्छ भन्ने उहाँहरू भन्नुहुन्छ तर त्यसको इम्प्लिमेन्ट पार्टमा चाहिँ उहाँहरू धेरै फितलो हुनुहुन्छ भनेपछि भनौँ न हामीले यो महामारीको बिचमा पनि धेरै व्यवसायी होइनहरूसँग पनि कुराकानी गऱ्यौँ सानासँग पनि कुरा गऱ्यौँ जो एउटा ठुला लगानी व्यवसायी लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामीले यो महामारीको अर्थतन्त्रको विषयमा चाहिँ कुराकानी गर्दाखेरि चाहिँ यो जुन सरकारले यो बिचमा ल्याएको पुनरुत्थानका विभिन्न प्याकेजहरू छन् तिनमा पनि एउटा जो प्रभावित छन् ती चाहिँ परेनन् त्यहाँ पनि ठुलालाई नै चयन भएको जस्तो कुराहरू उहाँले त्यो गुनासो पनि आएको छ सही कुरा हो के क्विक पहुँच भएको व्यक्तिहरूले त्यहाँ चाहिँ त्यसको फाइदाहरू उठाइलिएको हुन्छ भने जुन चाहिँ अब निम्न वर्गीय हुन्छ जसको चाहिँ पहुँच पुग्दैन त्यसले चाहिँ जुन किसिमको सुविधाहरू सरकारले दिएको छ त्यसको चाहिँ उपभोग गर्न पाइरहेको अवस्था देखिँदैन त्यस कारणले गर्दाखेरि अब सरकारको जुन एउटा अब जुन एउटा प्रशासनले चाहिँ यसलाई चाहिँ अलिकति ध्यान दिएर चाहिँ सिरियस भएर कुराहरू गर्नु पऱ्यो जुन किसिमको बजेटमा आएको कुराहरू त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि ढिलाइ गर्नु भएन कि बजेटमा आउँछ अनि त्यसले अहिले फेरि निर्देशिका बनाउनलाई उनीहरूले 3-4 महिना लाग्छ 3-4 महिना लाग्यो त्यसपछि प्रक्रिया सुरु हुन्छ तपाईँको कुरा प्रक्रियामै छ भन्छ अर्को 4-5 महिना लाग्छ भन्दाखेरि झन्डै त्यो 6-7 महिनामा त प्रक्रियामा नै हुन्छ भने अनि अर्को 6-7 महिना त बजेट आइसकेको हुन्छ त्यो पुरा नीति नियम नै चेन्ज भइसकेको हुन्छ भन्दाखेरि जुन इम्प्लिमेन्ट गर्ने पार्ट हुन्छ जुन एक वर्ष आर्थिक वर्ष सकेको जुन सुरुवात हुन्छ नि साउनमा जुन हामीले गर्नुपर्ने कुराहरू जुन चाहिँ पुस माघमा गएर त्यसको इम्प्लिमेन्ट हुन्छ भने 5-6 महिनामा त्यो प्रगति गर्न सक्दैन त्यस कारण साउनमा जुन किसिमको असाढमा जुन बजेट भाषणमा आउने बित्तिकै साउनमा जुन सुरु हुने बित्तिकै त्यहाँबाट चाहिँ भदौदेखि त्यसको कार्यान्वयन होस् त्यसपछि आएर त्यो व्यक्तिहरूले सुविधाहरू पाउनुपर्ने उद्यमीले सुविधा पाउनुपर्ने कुराहरू त्यो इम्प्लिमेन्ट त्यो वर्षको चाहिँ रिजल्ट राम्रो आउँछ कि रिजल्ट नआउने कुराहरू ढिलाइ भयो कि त्यसमा त्यसले गर्दाखेरि जुन किसिमकोबाट काम गर्नुपर्ने प्रक्रियाहरू सबै कुराहरू ढिलाइ भइरहेछ भनेपछि एउटा बजेटको कुरा गरौँ अर्को मौद्रिक नीतिकै कुरा गरौँ यसको चाहिँ जुन अक्षरांश पालना कार्यान्वयन गर्ने ठाउँमा चाहिँ मिट भएको जस्तो लाग्दैन त्यति मिट हुँदैन एकदमै ढिलासुसी छ कि सरकारको काम गर्ने तरिका एकदम ढिलासुसी छ त्यसले गर्दाखेरि सबै निजी क्षेत्र प्रभावित भएको छ यस्तो अवस्थामा जस्तो तपाईँहरू यति लामो समयदेखि भनौँ न नेपालको अर्थतन्त्रलाई हेरिरहनु भएको छ निर्यात बढाउनुपर्छ भनेर दिनरात मेहनत गरिरहनु भएको छ केही समयमा एउटा राम्रो रिजल्ट पनि दिन दिन पनि खोजिरहेको छ यही अर्थतन्त्र यो हामीले महामारीकै समयमा पनि एउटा राम्रै भनौँ होइन जुन अहिलेको यो रिजल्ट छ यस्तै इन्भाइरोमेन्टले जस्तो हामी यहाँ नेपालभित्रकै एउटा इन्भाइरोमेन्ट बलियो बनाउन सकिरहेको छैन भने विदेशी लगानी भित्र्याउने कुराहरू गरिरहेछौँ कसरी पत्याउँछन् त हामीलाई विदेशीहरूले विदेशी लगानीकर्ताहरूले पत्याउने अवस्थै नै वातावरण गर्न सकिरहेको भनेको चाहिँ सरकार सिरियस हुनु पर्यो यसमा होइन सरकार सिरियस हुन्छ ब्युरोक्रेट अलिक सिरियस हुनु पर्यो देश अब हामीसँगैको हामीभन्दा पछाडि देश धेरै अगाडि बढिसकेको छ होइन अब इन्डिया भनौँ चाइना भनौँ अब श्रीलङ्का भनौँ बङ्गलादेश भनौँ जापान त अब धेरै नै पहिलादेखि नै प्रगति होइन अब यिनीहरू देशलाई लिएर हेर्ने हो भने हामी धेरै पछि पर्सिरहेको छ कि सार्क कन्ट्रीको देशमा हेर्ने हो भने नेपाल धेरै नै पछि छ हरेक देश नै अगाडि बढिसक्छ अर्थतन्त्रमा त्यो गर्ने हामी एक आपसको जुन एउटा सरकारको किचलो राजनीतिक किचलोमै हामी फँसिरहेको छौँ भनेदेखि आर्थिक क्षेत्रमा जुन एउटा किसिमको एउटा जुन किसिमले आर्थिक क्रान्ति गर्छ भने सरकारले चाहिँ अब राजनीतिक क्रान्ति सक्यो अब आर्थिक क्रान्तिमा लाग्नुपर्छ भन्ने जुन किसिमको उहाँहरूको भाषण थियो त्यो आर्थिक क्रान्तिमा लागेको देखिँदैन अब यो त एउटा भनौँ न हाम्रो राजनीतिक यो मूल एउटा टाउको दुखाएकै विषय जुन हामीले कहिले पनि सर्ट आउट गर्न सकिरहेको छैन मैले हेर्दाखेरि होइन ठिक छ अब हामी एउटा सम्भाव्यता सम्भावनाको एउटा केही पोजिटिभ कुराहरू पनि गरौँ अहिलेसम्मको सिनारियो हेर्दा के लाग्छ यहाँलाई नेपालको निर्यातलाई बढाउने त्यस्ता मुख्य के सम्भावनाहरू छन् ती आधारहरू पनि होला नि त जसलाई चाहिँ हामीले अझ प्रमोट गर्न सकौँ त्यस्ता विकल्प चाहिँ के देख्नु होइन सम्भावना त धेरै छ होइन अब हामीसँग भनौँ न अहिले जुन नेपालमा अहिले भनौँ न विद्युत होइन नेपालमा विद्युत हामीलाई 2000 मेगावाट भएपछि हामीलाई पुग्छ होइन अब भनेपछि अहिले हामीसँग जुन एउटा 40,000 मेगावाटको हाम्रो क्षमता छ होइन त्यो 30,000 त्यो जुन 38,000 मेगावाट मात्रै हामीले चाहिँ अब हामी निर्यात गर्न सक्यो भने देश चाहिँ एउटा विद्युत निर्यात गरेर मात्र पनि धनी हुनसक्छ होइन टुरिज्ममा हेर्ने भन्दा नेपाल त होइन वर्ल्डकै एउटा नम्बर 1 ब्युटिफुल कन्ट्री म धेरै कन्ट्री घुमिसकेँ टुरिज्ममा हामी धेरै प्रगति गरिसक्छ तर त्यसको लागि इन्फ्रास्ट्रक्चर भनौँ न
त्यो हामीले बनाउने अवस्था बनाइसकेको अवस्था छैन होइन सर्टेन टुरिज्म स्पोटहरू मात्र हामीले पहिचान भएको छ नेपालमा गयो भने काठमाडौँ चितवन त्यसपछि पोखरा लुम्बिनी चार पाँच सर त्यसलाई हामीले ब्युटिफुल हाम्रो जुन नेपालको चाहिँ कन्ट्री स्पेसहरू छ नि धेरै छ त्यसमा चाहिँ गाडीको सुविधा हुने हवाई सुविधा हुने त्यहाँ चाहिँ होटलहरू राम्रो बन्ने जस्तो भने टुरिज्ममा हामी धेरै टुरिस्टहरू नेपालमा चाहिँ ल्याउन सक्छौँ अहिले लास्ट इयर पनि हाम्रो नबढ्नेवाला थिएन बढ्नेवाला थियो मिलियनबाट 1.2 पुगिसकेको थियो भ्रमण वर्ष 2020 मनाउने पनि हामी तयारीमा थियौँ तर अचानक कोभिड आइदियो त्यसले गर्दाखेरि टुरिज्ममा हामीले उयो गर्न सकेनौँ त्यसलाई किन सरकारको चाहिँ एउटा चाहिँ दीर्घकालीन योजना सिरियस हुनु पऱ्यो सरकारले जुन ल्याएको एउटा नीति नियमलाई चाहिँ ब्युरोक्रेटले त्यसलाई चाहिँ आफ्नै अनेस्टली त्यसलाई पालना गर्नु पऱ्यो कि हामी सबैजना मिलेर गर्नु पऱ्यो भने निजी क्षेत्र पनि त्यो हिसाबले लाग्नु पऱ्यो तिनै त सरकार यसमा ब्युरोक्रेट्स र निजी क्षेत्र यी तिनैवटा चाहिँ एक ढिक्का भएर चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने सिरियस भएर गर्न सक्यो भने देशले 5-7 वर्षभित्र चाहिँ हामीले एकदमै आर्थिक प्रगति गर्न सक्ने सम्भावनाहरू धेरै छन् अहिले कृषिमा पनि जुन अब विदेशी लगानी हामीले जुन अब जुन खुल्ला गरेको छ त्यो खुल्ला गरेको पनि हामीले अब देशमा भइरहेको कृषकहरूलाई चाहिँ मार्का नपर्ने गरी सेक्टर हेरेर चाहिँ लगानी नयाँ नयाँ क्षेत्रमा चाहिँ उहाँलाई कृषकहरूले ल्याउनु पऱ्यो जुन हामीले नेपालमै कृषकले गरिरहेको त्यो क्षेत्र होइन कि नयाँ कुनै प्रविधि ल्याउँछ नयाँ उत्पादन ल्याउँछ भने त्यसलाई हामी वेलकम गर्नु पऱ्यो जुन हामीले गर्न नसकेको प्रविधि त्यसलाई वेलकम गर्नु पऱ्यो कृषिमा पनि हामी धेरै हामीले निर्यात गर्ने अवस्था छ भने अर्को भनेको हाम्रो चिया कफीहरू पनि धेरै छ छुर्पीमा हामीले अहिले राम्रो गरिरहेको छौँ होइन जडीबुटीमा हामीले गर्न सक्छौँ होइन नेपालमा चाहिँ अब भेडा पालन गरेर चाहिँ हामीले जुन एउटा आयात गर्ने जुन कच्चा पदार्थहरूलाई हामीले त्यसलाई चाहिँ घटाएर हामी त्यो जुन उनी वस्तु हामीले निर्यात गर्ने त्यो पनि हामीले बढाउने अवस्था छ त्यस कारणले नेपालमा चाहिँ अलिकति त्यस्तो जुन औद्योगिक वातावरण बनाउने निर्यात योग्य वस्तुहरू जुन उद्योगहरूलाई चाहिँ अलिकति हामीले सरकारले चाहिँ सहुलियतहरू दिने र देशमा चाहिँ विदेशमा भएको जुन हाम्रो नेपाल दाजुभाइ छ उनीहरूलाई चाहिँ नेपालमा ल्याएर उनीहरूको जुन सिकिरहेको जुन एउटा उनीहरूको सिप हुन्छ नि त्यसको सदुपयोग गर्न सक्ने अवस्थाहरू हामीले नेपालमा गरिसक्यो भने नेपालको चाहिँ आर्थिक वृद्धि गर्न त्यति धेरै टाइम लाग्दैन र त्यसको लागि चाहिँ सरकार एकदम सिरियस हुनु पर्यो जस्तो हाम्रो नेपालमा आयात हुँदाखेरि ती वस्तुहरू जसरी हामीले विगतको बसाइमा पनि यी कुराहरूमा धेरै छलफल गरिसकेका छौँ एउटा विषादी तरकारीकै कुरा गरौँ होइन विदेशबाट तेस्रो मुलुकबाट चाहिँ हाम्रो नेपालमा आयात गर्दा चाहिँ अलिक सजिलै गरी तिनको चेक जाँचदेखि लिएर होइन परिमाणदेखि लिएर धेरै कुराहरू पनि आउँछन् तर हाम्रो नेपालमा उत्पादित भएका वस्तुहरू चाहिँ विदेशमा निर्यात गर्दाखेरि चाहिँ तपाईँहरूले त्यस्तो झन्झटहरू झेल्नुपर्छ कि पर्दैन कि सिधै यसरी नै जान्छन् ती सामानहरू पनि जसरी नेपालमा आयात भइरहेको होइन त्यसमा चाहिँ अब प्रडक्ट हेरेर हुन्छ ह्यान्डिक्राफ्टमा त्यति गाह्रो छैन होइन जस्तै फुड प्रडक्टहरूमा चाहिँ अलिकति अब हामीले जस्तै इन्डियामा प्रडक्ट निकासी गर्दाखेरि लास्ट टाइम चाहिँ जुन एउटा जुन हामी त्यो अइलहरूमा जुन निर्यात गरेको थियो चर्च भने त्यसमा चाहिँ अलिकति झन्झटले बनाएको छ होइन त्यसमा चाहिँ के हुन्छ भने अब नेपाल आफै चाहिँ एउटा चाहिँ हाम्रो ल्याब एउटा टेस्ट राम्रो किसिमको ल्याब टेस्ट गर्ने पनि त्यो व्यवस्था छैन त्यस कारण हामीले जुन उत्पादन गरेको चाहिँ उत्पादनहरू चाहिँ एकदमै राम्रो छ जुन विश्वभरि नै हामी निर्यात गर्नको लागि योग्य छ खान योग्य छ भने हामी आफै सरकार आफै बलियो हुनु पऱ्यो किन यसमा हामी विदेशीले चाहिँ यसलाई चाहिँ उनीहरूले तिमीहरूको कुरामा यो छैन ऊ छैन यो खान योग्य छैन भनेर जुन एउटा अवरोध खडा गरेको हुन्छ त्यसमा चाहिँ हामीले चाहिँ देखाइदिनु पऱ्यो कि किन खाँदैछु हाम्रो ल्याब टेस्टले अथवा इन्टरनेसनल लेभलको ल्याबले पनि प्रमाणित गरेर चाहिँ हाम्रो वस्तुहरू चाहिँ खान योग्य छ निर्यात योग्य छ भनेर हामीले प्रमाणित गर्न सक्यो भने त्यो कुराहरू हामी अलिकति सरकार अलिकति बलियो भएर चाहिँ त्यसको भोइसहरू चाहिँ राख्न सक्ने अवस्था हुन्छ त्यो प्रायः भोगिरहेको छ अहिले इन्डियाबाट चाहिँ भोगिरहेको छ होइन त्यो कुरा चाहिँ हामी लबिङ गर्ने सरकारबाट त्यसपछि आएर जुन अब हाम्रो इन्डियामा भएको नेपाल राजदूतबाट होइन राजदावासबाट त्यसको राम्रो भूमिकाहरू चाहिँ खेल्नुपर्ने अवस्थाहरू देखिन्छ हामी कार्यक्रमको अन्तमा पनि छौँ हजुर अब आफ्नो थप जिम्मेवारीहरूलाई के कसरी निभाउनुहुन्छ अन्तमा के भन्न चाहनुहुन्छ होइन अब म निर्यात व्यवसाय होइन मेरो चाहिँ मुख्य एजेन्डा भनेको निर्यात नेपालमा बढाउनै पर्छ होइन जुन अब 1:14 छ जुन एउटा हामी जुन 12 खरब जतिको हामी निर्यात सरी आयात गरिरहेको छौँ भने हामी चाहिँ झन् 1 खरब पनि हामी पुऱ्याउन सकेका छैनौँ होइन त्यसलाई चाहिँ किन हामीले निर्यात बढाउनु पर्छ भन्ने मेरो एजेन्डा हो त्यसमा चाहिँ म नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट म काम गर्ने प्रयास गरिरहेको छौँ
र त्यसको लगायत अरु जुन सामूहिक एजेन्डा हुन्छन् जुन हामी सबै वस्तु म पर्यटन व्यवसाय पनि हुँ म आफ्नो होटल व्यवसाय पनि छ मेरो र म स्वास्थ्य क्षेत्रमा पनि छु त्यस हरेक क्षेत्रको चाहिँ सामूहिक एजेन्डा पनि लड्नको लागि नेपाल सरकारसँग चाहिँ सहकार्य गर्ने त्यसको चाहिँ नीति नियमहरूमा चाहिँ जुन अप्ठ्यारा छन् त्यसलाई चाहिँ सजिलो बनाउने कुराहरूमा र सबै क्षेत्र औद्योगिक क्षेत्रहरूको जुन साथीहरूकोसँग चाहिँ म मिलेर चाहिँ देशको चाहिँ आर्थिक क्षेत्रमा चाहिँ राम्रो काम गर्ने चाहिँ मेरो विचार छ र त्यसमा म लागिरहेको छु हवस् यहाँको महत्त्वपूर्ण समय दिनुभयो र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दर्शकवृन्द आजको बिजनेस टुडेमा हामीले कुराकानी गर्यौँ नेपालको यो कोभिडको अर्थतन्त्रमा जुन एउटा असर पुगिरहेको छ र एउटा सकारात्मक सन्देश पनि हो यो जस्तो यस्तो कोभिडको बेलामा हाम्रो नेपालको आयातभन्दा पनि निर्यात चाहिँ केही प्रतिशत चाहिँ बढेको देखिन्छ तर यो यसलाई चाहिँ एउटा पर्मानेन्ट बनाउनको लागि चाहिँ अबको आधार के हुनुपर्छ किनकि यो महामारी सामान्य अवस्थामा गइसकेपछि चाहिँ हामीले यी खालका आधार र नीतिलाई चाहिँ कार्यान्वयन गर्दै गयौँ भने चाहिँ थप राम्रो पनि हो र सरकारले केमा चाहिँ यसमा बल प्रयोग गर्नुपर्छ भन्ने विषयमा नै आज हामीले समग्र विषयवस्तुमा कुराकानी गर्यौँ आजको लागि कार्यक्रमको समय पनि सकिसकेको छ म विनिता पनि बिदा चाहन्छु टिभी टुडे एचडी टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार